नमस्कार। अँध्यारोमा उज्यालोको खोजी, कठिनाइमा सरलताको खोजी, असफलतामा सफलताको खोजी र निराशामा आशाको खोजी। यो कार्यक्रम पोजिटिभ टक। हामी पोजिटिभ टक लिएर आउने गर्दछौँ हरेक शनिबार साँझ 7:30 र आजको यो श्रृङ्खलामा पनि म उपस्थित भइसकेको छु, तपाईकै साथी दिनेश खड्का। हामीलाई हेर्दै हुनुहुन्छ तपाईले सबलपोस्ट.com बाट, त्यसैगरी तपाईले हामीलाई हेर्दै हुनुहुन्छ लाइफ एजुकेसनको फेसबुक पेज मार्फत र यो कार्यक्रमको सञ्चालन गरिराखेको छ त्यो हो सबल पोस्ट अनलाइन टेलिभिजन। आज पनि म एउटा विशिष्ट व्यक्तिलाई साथमा लिएर आएको छु। मलाई आशा एवं विश्वास छ पक्कै पनि आजको यो कार्यक्रम निकै फलदायी रहनेछ। यहाँले अवश्य पनि थाहा पाइसक्नु भएको छ आजको मेरो अतिथि को हुनुहुन्छ। आजको मेरो अतिथि विशिष्ट यस अर्थमा हुनुहुन्छ कि यो समय परिस्थितिलाई सुहाउँदो अतिथि मैले आज छनौट गरेको छु। आज मेरो अतिथि हुनुहुन्छ मनोविश्लेषक आदरणीय व्यक्तित्व वासु आचार्य। वासु सर, यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। आजको यो सेसनलाई मैले अगाडि बढाउन चाहन्छु सरल प्रश्नबाट। हामी केही जटिल प्रश्नहरू अवश्य पनि यो समाजका हामी व्यक्तिका ती कुराहरू म क्रमशः खोतल्दै जानेछु। पहिलो प्रश्न यहाँलाई म राख्न चाहन्छु, वास्तवमा सकारात्मक चिन्तन भनेको के हो? एक अध्यात्मको नाताले यो प्रश्न गर्नु सान्दर्भिक लाग्छ मलाई। कुनै पनि विषयमा कसरी व्याख्या गर्छ भन्ने हुन्छ क्या। म मेरो बारेमा कसरी सोच्छु, म अरूको बारेमा कसरी सोच्छु, मेरो सोचले मेरो इमोसन भावनामा कस्तो असर पार्छ र त्यसले मेरो व्यवहार कस्तो निर्धारण गर्छ। मैले गरेको व्यवहार, मैले गरेको इमोसन, मेरा फिलिङ्स, मेरा जुन चिन्तनहरू, मेरा पर्सेप्सन धारणाहरू, त्यसले मेरो दैनिकीलाई सजिलो बनाएको छ कि छैन। मेरो दैनिकीलाई सजिलो बनाएको छैन भने किन सजिलो बनाएको छैन र नर्मल्ली हामीलाई सजिलो बनाउनु पर्छ। सजिलो बनाउनुको पछाडि चाहिँ हाम्रो सोच, त्यस पनि रियालिटी बेसमा, यथार्थपरक बेसमा, न कि मनगणन्ते बेसमा हो। यथार्थपरक बेसमा गरिएको चिन्तन, मनन, व्याख्या, विश्लेषण, यो अर्थ, तर्क, विवेक नै सकारात्मक सोच हो, सकारात्मक चिन्तन हो। अवश्य पनि मानिसहरूको दृष्टिकोण फरक हुन्छ र सोही अनुरूप मानिसहरूले सोच्ने सकारात्मक कुरा पनि फरक हुन्छ। यहाँबाट हामी सुरुवात गर्यौँ। वास्तवमा अब सकारात्मक कुरा गर्दा नकारात्मक कुराहरूलाई हामीले छोड्न मिल्दैन। नकारात्मक कुरा भएर नै सकारात्मक कुराको पाटो हो, जसरी रात भएर नै दिनको महत्त्व भएको छ जस्तो लाग्छ। वास्तवमा हामी बिचमा यो नकारात्मक चिन्तन कसरी आउँछ? मानिसहरू यो के कारणले गर्दा नकारात्मक चिन्तनतर्फ लागिराखेका हुन्छन् सर? म एउटा उदाहरण दिन्छु, यो उदाहरणले स्पष्ट पार्न ट्राई गर्छु। म बाटोमा हिँडिराखेको बेलामा मेरो आफन्तले मलाई देख्यो तर वास्तै गरेन। म बाटोमा हिँडिराखेको छु, आज अलि चिन्ता पनि छ, दिक्कन लागिरहेको थियो, अफिसमा पनि अलिकति थाकटुक परिरहेको थियो। त्यही बेला म बाटोमा हिँडिराखेको थिएँ। मेरो आफन्त यो बाटो आयो तर वास्ता नगरी साइड लागेर गयो। मेरो विचार म आउन सक्छ, एउटाको यो कले सोच्न सक्छ मलाई हेप्यो क्या हो, मलाई कस्तो नराम्रो सोचेको हो, मलाई एकदमै असहज तरिकाले बुझ्यो क्या हो, मलाई माया गर्दैन क्या हो सोच्न सक्छ। यसले सोच्न सक्छ के भन्छ यसलाई, आज बोल्दैन बोलिनु, के प्रब्लम परेछ क्या हो, यो त बोल्नु पर्ने थियो। यसले सोचेपछि यसको इमोसन, फिलिङ्समा डिस्टर्ब हुन्छ, खिन्न हुन्छ, असहज हुन्छ, अशान्ति हुन्छ। यसको फिलिङ्स चाहिँ उत्सुक फिलिङ्स हुन्छ, सपोर्ट गर्ने फिल गर्छ। यसले के हेल्प गरौँ क्या हो, किन यसले बोलेन, यसलाई के प्रब्लम पर्यो क्या हो, यसले मलाई हेप्यो कि खत्तम सोच्यो कि मतलबै गरेन कि फिलिङ्स खिन्न, उदास। यसको फिलिङ्स चाहिँ क्युरियोसिटी। त्यसपछि यसको फिजिकल सिम्पटम आउँछ, शरीरमा लक्षण आउँछ, छाती भारी भयो जस्तो, कस्तो असहज भयो जस्तो हुन्छ। यसको चाहिँ के हुन्छ, सजिलो हुन्छ, उसलाई के हुँदा हामीलाई के भारी हुनु। त्यसपछि यस्तै व्यवहार गर्छ, एक्लै बस्छ, घर फर्किन्छ, कस्तो विरक्त लाग्छ, अरूले मलाई यस्तै व्यवहार गर्छन् कि भनेर सोध्छ। यसले चाहिँ त्यसलाई फोन गर्छ, सपोर्ट गरिदिन्छ, केही प्रब्लम परेछन् किन नबोली हिँड्नु, केही समस्या परेछ क्या हो, तपाईँलाई भन्दा मलाई छोरीको प्रब्लम थियो अथवा बाबुको केही बिरामी भएको थियो, म हस्पिटल जान लागेको, उसलाई अब के गरौँ भनेर डक्टरसँग सल्लाह गर्न भनेर उसले यसले चाहिँ रियालिटीमा एनालाइसिस गर्छ। यसले चाहिँ मनगणन्ते, विरोधाभास प्रकारले एनालाइसिस गर्छ। कुनै पनि विषयमा मैले कसरी व्याख्या गरेँ, मलाई परिस्थितिलाई, घटना परिघटनालाई, यो सबै विषयलाई मैले गर्ने व्याख्या नै मुख्य कुरा हुन्छ। मैले आफ्नो तरिकाले मात्रै व्याख्या गरेँ र त्यो आफ्नो गरेको तरिका चाहिँ रियालिटी केन्द्रित छ कि छैन। आफूले गरेको व्याख्या रियालिटी केन्द्रित छ भने त्यो जतिको महान र गतिलो र आनन्ददायी कोही पनि हुँदैन जस्तो सुकै परिस्थितिमा। आफूले गरेको विषयवस्तु रियालिटीमा छैन भने उसलाई जस्तो सुकै राम्रो परिस्थितिमा नि पीडा हुन्छ। यो एउटा कग्नेटिभ
बिहेभियरल स्ट्राटेजी, टेक्निक, थेरापी, थ्योरी हो, यो थ्योरी अनुसार मान्छे हिँड्नुपर्छ। अवश्य पनि सरले एकदमै सुन्दर ढङ्गले सरल उदाहरणको माध्यमबाट यसलाई पुष्टि गर्नुभएको छ। अब थोरै अलिकति लक्षणका बारेमा कुरा गरौँ। जस्तो मानिसहरूमा कस्तो कस्तो प्रकारका लक्षणहरू देखिए भने त्यो व्यक्ति नकारात्मक बाटोमा लागिराखेको छ अथवा त्यो व्यक्तिमा केही समस्याहरू छ कि भन्ने हामी कसरी पत्ता लगाउन सक्छौँ सर? दुईटा कुरा हुन्छ, एउटा आफूलाई महसुस हुन्छ, अर्को आफूलाई महसुस हुँदैन, परिवारलाई महसुस हुन्छ है। सामान्य मानसिक समस्या न्युरोसिस केसहरू आफूलाई महसुस हुन्छ, अलि सामान्यभन्दा अलि जटिल मानसिक समस्याहरू परिवारलाई महसुस हुन्छ। आफूलाई महसुस भयो भने त्यो एन्जाइटी हो, सामान्य प्रब्लम हो, त्यो डिल गर्न सजिलो हुन्छ। अरूलाई महसुस भयो भने त्यो डिल गर्न गाह्रो हुन्छ, किनभने आफूलाई एक्सेप्ट गर्नै सक्दैन त्यो मेरो प्रब्लम हो भनेर है। जस्तै एन्जाइटी भन्ने हुन्छ आत्तिनी, बेचैन हुने, घबराहट हुने, चिन्ता गर्ने। त्यो चाहिँ 7-8 प्रकारका हुन्छन्। एउटा जनरलाइज एन्जाइटी डिसअर्डर भन्ने हुन्छ, पिर लागिराख्ने, हरेक विषयमा थुप्रै विषयमा पिर लाग्ने जनरलाइज एन्जाइटी डिसअर्डर हो। एउटा विषयमा मात्रै पिर लाग्ने फोबिया हो, त्यो चाहिँ अब डर क्या, अब के हुन्छ कि डर, अब प्लेन क्रास हुन्छ कि हाइटमा जाँदा नि डर लाग्ने, एउटा विषयमा डर लाग्ने, अथवा के हो मलाई थाहा छैन र पनि डर लाग्ने, त्यसलाई पेनिक एट्याक भन्छ अथवा पेनिक डिसअर्डर भन्छ। हार्ट एट्याक हुन्छ कि सन्तुलन गुम्छ कि बौलाइन्छ कि मेरो मानसिक सन्तुलनमा डिस्टर्ब हुन्छ कि म केही घटना घट्छ कि अहिले केही घटना 2-10-15 सेकेन्ड भित्रै मलाई केही हुन्छ कि पेनिक डिसअर्डर। जिन्दगीको विषयमा चिन्ता गरिराखेको नमजा आउने, विरक्त लाग्ने जनरलाइज एन्जाइटी डिसअर्डर। अनि स्पेसल विषयमा जस्तै केहीमा फोबिया भयो, एगोरोफोबिया हुन्छ, ओसिडी हुन्छ, दोहोरिराख्ने केही हुन्छ कि दोहोरिराख्ने, अब्सेसिभ कम्पल्सिभ डिसअर्डर, हात दुखुदै गर्ने, हेरे गर्नुपर्ने, 3 चोटि नहेरी चित्त नबुझ्ने होइन, त्यो आफ्नो ओसिडी हुन्छ। पिटिएसडी हुन्छ, लकडाउन पछि अब पोस्ट ट्रमेटिक स्ट्रेस डिसअर्डर छ, यो तनाव र असहज स्थितिपछि मान्छेलाई पिटिएसडी भन्ने केस हुन्छ। अब कुनै बच्चाहरूलाई अब स्कुलहरू खोल्यो भने अलिक पछि स्कुल खुल्छ, खोलिसकेपछि फेरि सेपरेसन एन्जाइटी हुन्छ, घरबाट टाढा लाने बित्तिकै उसलाई ज्वरो आउने, पेट दुख्ने, रिस उठ्ने, नमजा आउने, सेपरेसन एन्जाइटी हुन्छ। यी लगायतका एन्जाइटी डिसअर्डर हुन्छ। त्यसपछि अब अर्को भनेको मान्छेलाई अब एडजस्टमेन्ट डिसअर्डर हुन्छ, एडजस्ट हुनै नसक्ने, टिक्नै नसक्ने। खास यो महिलालाई अलि बढी हुन्छ, किनभने बिहेपछि हुने यो समस्या हो। बिहेपछि घर श्रीमानको घरमा गएपछि एडजस्ट हुन नसक्नेहरू धेरै छन्। त्यो आफूले भने जस्तो हुँदैन, माहौलहरू नयाँ हुन्छ, केही हत्तो पत्तो हुँदैन। त्यसपछि कसैले त बिस्तार हाम्रो मम्मीहरू होइन, हाम्रो श्रीमतीहरू बिस्तार एडजस्ट हुन सक्नुभयो जो कोही, तर कोही महिलाहरूलाई चाहिँ सक्दैनन्। त्यो चाहिँ महिलालाई 2, पुरुषलाई 1 एडजस्टमेन्ट डिसअर्डर हुन्छ। जस्तै पुरुषहरूलाई पनि अब नयाँ अफिस जाँदा एडजस्ट हुन नसक्ने होइन, अब श्रीमती बित्नु भयो भने अब कसरी एडजस्ट हुन नसक्ने, बुवा छन् भने छोरोले अब अंश माग्यो अनि छुट्टै बस्यो भने एडजस्ट हुन नसक्ने, अब कसरी बस्ने भन्ने एडजस्टमेन्ट डिसअर्डर हुन्छ। डिप्रेसन हुन्छ, दिक्क लाग्ने, नमजा आउने, त्यो पनि सामान्य, मध्यम र जटिल गरी 3टा प्रकारमा हुन्छ। कुनै पनि कारणले हुन्छ, कुनै चाहिँ कुनै बिना कारणले हुन्छ है। कुनै पनि कारणले या बिना कारणले हुने डिप्रेसन हुन्छ। डिप्रेसन भने दिक्क लाग्ने, नमजा आउने, नरमाइलो लाग्ने, होपलेस हुने, हेल्पलेस हुने, वर्थलेस हुने, कुनै काम छैन, म त खत्तम, म त मान्छे होइन, मलाई कसैले माया गर्दैन, मेरो कुनै उद्देश्य छैन, सक्यो गयो, म केही गर्न सक्दिनँ भन्ने, अनि एक्लै बस्न मन लाग्ने, केही चिज वस्तु छ अनि मजा नआउने, मान्छेहरू छ अनि मजा नआउने, छिडछिडाट हुने, इरिटेट हुने, खाना मन नलाग्ने, कुनैमा चाहिँ खाना बढी मन लाग्ने, निन्द्रै नलाग्ने, कुनैमा चाहिँ बढी निन्द्रा लाग्ने, यौन क्षमता पुरै घट्ने होइन, वेटहरू घट्दै जाने, कुनैमा चाहिँ बढ्ने, थोरैमा मात्रै वेट बढ्छ तर प्रायमा वेट घट्ने हुन्छ। अनि एकदमै गाह्रो भएर आत्महत्या गर्न पाए आनन्द हुन्थ्यो भन्ने विषय डिप्रेसन हुन्छ। डिप्रेसन जस्तै अर्को इन्सोमेनिया प्रब्लम हुन्छ। यो मानसिक समस्याका लक्षणहरू बताउँदैछु। अनिन्द्रा लाग्ने, कुनै अब स्टार्ट हुन गाह्रो हुने अनिन्द्रा, कुनै बिचमा छुटफुट खुल्दै जाने भनेको मध्यरातमा खुल्दै जाने, अनि कुनै चाहिँ बिहानी पख 3 बजेतिर खुल्ने अनि निद्रै नलाग्ने, यो अनिन्द्राको समस्या हुन्छ। अनिन्द्रामा पनि इन्सोमेनिया चाहिँ अलिक डरलाग्दो हुन्छ। अब धेरै कारणले हुन्छ है यो इन्सोमेनिया, अब ड्रगका कारणले अथवा न्युरोकेमिकलका कारणले, अहिले कारणहरूमा एकछिनमा जान्छु। अर्को प्रब्लम हुन्छ पर्सनालिटी डिसअर्डर, व्यक्तित्व विकार होइन, उसको असल व्यक्तित्वमा हुनुपर्ने गुणै छैन है, व्यक्तित्व पुरै फरकहरू हुन्छ। जस्तै एकैछिनमा पिट्ने, एकैछिनमा भगवान सोच्ने, एकछिनमा श्रीमती धुलो पारेर पिट्ने, एकछिनमा चाहिँ अब भगवान हो तिमी जस्तो सोच्ने, यो के भन्छ, यो बोर्डरलाइन पर्सनालिटी डिसअर्डर भन्छ। अब एभोइडेन्ट पर्सनालिटी डिसअर्डर भन्ने हुन्छ, एभोइड गर्ने, खालि एभोइड गर्ने, नसक्ने, फ्रन्ट लाइनमा आउनै नसक्ने होइन। डिपेन्डेन्सी पर्सनालिटी डिसअर्डर भन्ने हुन्छ, डिपेन्डेन्सीमा बस्नुपर्ने, खालि अब जस्तै अब बाइक बिग्रियो, यता के भन्छ
जोइकुटीमा आएर बाइक बिग्रियो, उता माथि तामनगरबाट बुवा बोलाउनुहुन्छ कि मेरो बाइक बनाइदिनलाई कहाँ जाउँ भनेर। जब त्यो दिन आएको थियो अलिकति तल जाने बित्तिकै त बाइक बनाउने ठाउँ छ, त्यो कुराहरू उसलाई हुँदैन। ऊ चाहिँ के भन्छ कसैको अधीनमा बस्न मात्रै रुचाउँछ है। अब्सेसिभ कम्पल्सिभ पर्सनालिटी डिसअर्डर भन्ने हुन्छ टक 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 मिल्नुपर्ने केसहरू होइन। सिजोइड हुन्छ, स्किजोइड पर्सनालिटी डिसअर्डर पनि हुन्छ कसैको। यी धेरै प्रकारका 10वटा प्रकारका पर्सनालिटी डिसअर्डर छन्। अब जटिल मानसिक समस्यामा स्किजोफ्रेनिया हुन्छ है, कानमा पनि आवाज आउने होइन, हेलोसिनेसन र डिलुजन भन्ने हुन्छ। कानमा आवाज आउने, नदेखेको मान्छे देख्ने, नदेखेको चिज वस्तु देख्ने र अनि त्यसरी भ्रमहरू सिर्जना हुन्छ। म विरुद्ध षड्यन्त्र हुँदैछ कि, मलाई कुनै घटना घटाउँदैछन् कि, मेरा कुरा काट्छन् कि, यी लगायतका धेरै छन् है। अब म धनी हुँ कि भन्ने हुन्छ, कुनै चाहिँ अब म खत्रो हुँ भन्ने हुन्छ, कुनै चाहिँ मेरो श्रीमती अरूसँग अफेयर चलाइन होला भन्ने हुन्छ, जबकि चलाएको हुँदैन है। त्यस्तो प्रब्लमहरू हुन्छ। यो चाहिँ स्किजोफ्रेनिया। डिलुजन आफैमा छुट्टै पनि हुन्छ। अनि अर्को चाहिँ बोर्डरलाइन के भन्छ बाइपोलर डिसअर्डर भन्ने हुन्छ। डिप्रेसन र मेनियाको स्थिति एकैपटक आउनु है, घरि एउटा आउनु घरि एउटा आउनु, एकैछिनमा दुनियाँ चलाउँ जस्तो उत्साह उमङ्ग जोस र जाँगर आउनु, एकैछिनमा सुसाइड गर्न पाए आनन्द हुन्थ्यो म सक्दिनँ भनेर मुड चाहिँ एकदम फ्लक्चुएट हुनु। हाम्रो चाहिँ स्थिर रहन्छ, हल्का उन्माद बढ्छ, हामीलाई हल्का दिक्क लाग्छ तपाईँ हामीलाई चाहिँ। उसको चाहिँ उन्माद बढ्यो भने एकदम लिमिट क्रस बाइपोलर उत्तरी पोलरमा पुग्छ। अनि डिप्रेस भने पुरै तल डाउन दक्षिणी पोलरमा पुग्छ, बाइपोलर डिसअर्डर भन्छ। सोम्याटोफर्म भन्ने हुन्छ, केही रोग छैन तपाईँ रोग लाग्यो भनेर तडपे हुन्छ, त्यसलाई चाहिँ अब कुनै कन्भर्सन डिसअर्डर पनि हुन्छ। हिस्टेरिया भन्थ्यो पहिला यसलाई, कन्भर्सन डिसअर्डर भयो। अर्को भनेको अब सोम्याटाइजेसन भन्ने हुन्छ। पेन डिसअर्डर हुन्छ, केही प्रब्लम छैन दुखेको दुखी गर्ने चाहिँ, यस्तो दुख्छ कि त्यो सहनै नसक्ने दुख्छ, तर डायग्नोस कुनै पनि छैन। यो पनि मानसिक समस्याहरू हुन्छ। यी प्रकारका मानसिक समस्याहरू हुन्छ। सरले अब धेरै प्रकारको मानसिक समस्याहरू बताउनु भयो, त्यसका केही लक्षणहरू पनि हामीले थाहा पायौँ होइन। अब हाम्रो दर्शकहरूलाई केही टर्म्सहरू बुझ्न पनि गाह्रो छ। अब वास्तवमा हामीले एउटा यसलाई अझै सरलीकृत गरौँ। मैले यसलाई 2 चरणमा बाँडेँ भने सायद बुझ्नको लागि सजिलो हुन्छ होला। एउटा अलिकति पर्सनल प्रब्लम भन्नाले आफैभित्रको चिन्तनको विषयमा कुरा गरौँ भने, दोस्रो अलिकति सोसाइटीमा जाने, बिहे भोजमा जान समस्या हुने, अथवा चाहिँ कुनै सार्वजनिक कार्यक्रममा सरिक हुन समस्या हुने। एउटा सोसल एन्जाइटीको कुरा गरौँ सर, एउटा पर्सनल एन्जाइटीको कुरा गरौँ, त्यसले गर्दा हाम्रो दर्शकहरूलाई बुझ्न सहज हुन्छ होला। पहिला म यहाँलाई अलिकति प्रश्न पार्दिन आग्रह गर्छु कि यो पर्सनल प्रब्लम जस्तो हाम्रो थिङ्किङ लेभल हुन्छ, म खतम भएँ, म बर्बाद भएँ होइन, आफ्नो सोचाइ मात्र तर अभिव्यक्त गरिराखेको हुन्न, यस्तो समस्याबाट मानिसहरू कसरी पार पाउन सक्नुहुन्छ र? अब सोसल एन्जाइटी पनि कस्तो हुन्छ भने, सोसल एन्जाइटी एकजनासँग डर लाग्ने, एक व्यक्तिसँग डर लाग्ने, असहज हुने, नसक्ने, कोही चाहिँ ग्रुपमा नसक्ने भन्ने हुन्छ। खासमा हरेक मानसिक समस्याको पछाडि हाम्रो सोच भर पर्छ। न्युरोकेमिकल थपघट भइसकेपछि हाम्रो सोचलाई डिस्टर्ब गर्छ, सोच डिस्टर्ब भइसकेपछि हाम्रो दैनिकीलाई डिस्टर्ब गर्छ, इमोसनहरू व्यवहारहरू डिस्टर्ब गरिसकेपछि हाम्रो चाहिँ क्वालिटी अफ लाइफ भनेको जीवनको एउटा सुन्दरता नै ह्रास आउँछ र उसले झन नकारात्मक, झन नकारात्मक, पीडा, जतासुकै केही उपाय देख्दैन र साँच्चीकै देख्दैन। उसले न त्यो एक्टिङ गरे नि होइन, उसले त्यो अल्छी गरे नि होइन, उसको नचाहेको पनि होइन, उसले सक्दैन र उसले अनि पीडाका रूपमा बढाउँदै आज भोलि पर्सि बढाउँदै अनि मानसिक समस्या जान्छ। एक साँच्चीकै धेरै लामो समयसम्म गाह्रो भयो भने चाहिँ मानसिक समस्या भनिन्छ। 1-2 दिनको कुरालाई मानसिक समस्या भन्न मिल्दैन। 2 दिन 5 दिन पीडा त हुन्छ, जोकेर हुन नि पर्छ, नभई हुँदैन। फेरि आफ्नो प्रोटेक्टिभ मेकानिजम भन्ने हुन्छ कि आफूलाई बचाउने एउटा मेकानिजम हुन्छ, त्यसले हामीलाई त डिफेन्समा राख्नै पर्छ। तर जतिखेर डिफेन्समा राख्नु पर्ने, जतिखेरै त्राई हुन खोज्ने, एन्जाइटीको हकमा नि जतिखेर आत्तिकै गर्नुपर्ने, डिप्रेसनको हकमा नि जतिखेरै दुखी हुनुपर्ने होइन, त्यसले इग्नोर गर्यो भने एक्सेप्ट गर्ने गाह्रो हुने, मेरो यो काम बनेन भने सिद्धो गयो तहस नहस हुन भयो भन्ने, यो चाहिँ लामो समयसम्म भयो भने चाहिँ अब त्यसलाई प्रब्लमको रूपमा मान्नुपर्ने हुन्छ। त्यसको आउटकम कसरी हुनसक्छ सर? त्यसलाई अब प्रिभेन्सन गर्ने केही उपाय होला, अथवा त्यो फर्स्ट स्टेज अथवा सेकेन्ड स्टेजसम्म पनि केही प्रिभेन्सन गर्न सकिन्छ होला, त्यो केही छन् सर त्यस्तो उपायहरू? अब न्युरोनमै प्रब्लम छ अथवा साइकोटिक फिचरहरू छ भने चाहिँ मेडिसिन प्लस साइकोलोजिकल सपोर्टहरू लिनुपर्छ।
तर होइन मेरो पर्सेप्सन अन्डरस्ट्यान्डिङ मेरो इन्टरप्रिटेसन अथवा मेरो धारणाहरू मेरा ढङ्गहरू मेरा तौर तरिका तर्क वितर्कहरूमा चाहिँ अलिकति फङ्सनल छैन भने चाहिँ त्यसलाई आफ्नो सोच्ने नजरियाहरू आफ्नो सोच्ने तरिकाहरू फरक गरेर डिल गर्न सकिन्छ। जस्तै अघि मैले भने एउटाले जुन जस्तै नमस्कार गरे फर्काएन, एउटाले सोध्नु सक्छ मलाई हेप्यो क्या, एउटाले सोध्नु सक्छ के भयो सरलाई आज होइन, मेरो फोन 4 चोटि 5 चोटि गर्दा नि उठाएन, एउटाले सोच्नु सक्छ ए मलाई कमजोर सोच्यो, एउटाले सोच्नु सक्छ चार्जमा हालेर कहाँ गयो होला यो है। जस्तै मेरो काम बनेन, एउटाले सोच्नु सक्छ अब सिद्धै गयो मेरो जिन्दगीको म त खत्तम, एउटाले सोच्नु सक्छ कहाँ सिद्धिन्छ मैले त यो पो काम नबनेको त है, मैले गर्न सकिनँ 4 चोटि सकिनँ 5 चोटि सकिनँ, एउटाले सोच्नु सक्छ म कहिल्यै सक्दैन, एउटाले सोच्नु सक्छ यो त सक्दिनँ म अर्को सक्छु है। अथवा मैले कसरी बुझ्ने, मैले कसरी तुलना गर्ने, मैले कसरी धारणाहरू बनाउने, मैले कसरी प्लानिङहरू गर्ने, मैले जज कसरी गर्ने, मैले कुनै पनि विषय वस्तुहरूलाई कुन दृष्टिकोण लाएर मैले एनालाइसिस गर्ने भन्ने नै मलाई शान्ति या दुखी बनाउने मुख्य आधार हो। मेरो ममा दुखी हुन्छ भने ममा खुसी पनि हुन्छ, म खुसी हुन्छ भने ममा दुखी पनि हुन्छ, तर त्यसलाई दुखी नै हुनु हुँदैन भन्नु पनि प्रब्लम थियो। चिन्तै हुनु हुँदैन, दिक्कै लाग्नु हुँदैन, कामै बिग्रिनु हुँदैन, त्यो पनि होइन, त्यो पनि फेरि मेनिक हुनतिर जान्छ। ऊ फेरि उन्मादै भरेर जहिले बस्या मान्छे एक दिन दुखी भयो भने त्यसलाई फेरि त्यो उन्मादपनले साथ दिँदैन। जहिले सक्सेस मात्रै भएको मान्छे कुनै दिन अनसक्सेस हुने बित्तिकै त्यसलाई त मुड मात्रै खराब भइहाल्छ। भनेको मतलब जिन्दगीको पाटा भने नै दुःख सुखको सङ्गम, त हामी बचपनादेखि सिक्दै आएको। कहाँनिर जोड दिउँ भने मैले परिस्थिति कस्तो छ मेरो त्यो अनुसारले म अगाडि गएँ भने दुःखमा पनि मजा लुट्न सकिन्छ, नत्र सुखमा पनि आँसु आउँछ। ओके सर, अब थोरै अलिकति सोसियल एन्जाइटीको बारेमा कुरा गरौँ होइन। जस्तो धेरै साथीहरूले हामीलाई सोध्नुहुन्छ र केही पर्सनल क्वेसन पनि हामीलाई सोधिदिनु होला भन्नुभएको छ। जस्तो कतिपय मानिसहरूको के हुन्छ भन्दाखेरि मासको अगाडि गएर बोल्न नसक्ने, जस्तो पार्टीहरूमा पनि जानुभयो भने अब खाली कुर्सी कहाँनिर छ त्यहाँ गएर एकान्तमा बसेर खाने हिँडिहाल्ने होइन। त्यसै गरी बसमा यात्रा गर्दा पनि कसैसँग कुराकानी नगर्ने अथवा त्यो बसमा चढ्नुभन्दा अगाडि नै डरहरू पैदा हुने होइन, यस्तो भइराखेको हुन्छ। यो खास किन हुन्छ र यसको बाट बस्नको लागि हामीले के कस्ता सामान्य उपायहरू अप्नायो भने बच्छौँ सर? हामी चाहिँ मान्छे भएन भने गाह्रो हुन्छ, टिम के अरे ग्रुप भएन भने खोइ ग्रुपै भएन आज बोल्नै पाइएन होइन, साथीसँगी भएन भने चाहिँ अब कस्तो मजा आएर आज ठिकै हुनु पर्थ्यो भने जस्तो हुन्छ। कसैलाई चाहिँ ठ्याक्कै उल्टो हुन्छ, ओहो हुनु हुँदैन सक्दिनँ म। यो चाहिँ बचपनादेखिको प्र्याक्टिस हो। हामी स्कुल पढ्दादेखि लास्ट बेन्चमा बस्ने, वक्तित्व कलाहरूमा हाजिर जवाब प्रतियोगितामा भाग नलिने, क्वेसन सोध्यो भने एन्सर दिन अल्कनाउने, हामीले फ्रन्टमा बस्न नचाहने, के होइन सक्दिनँ भनेर प्र्याक्टिसतिर नगएर एभोइडतिर गयो क्या, एभोइड गर्न थाल्यो, खालि एभोइड गर्न थाल्यो, हुँदैन। अनि त्यसपछि अहिले के आयो भने अब अवसरहरू आए, अब जिन्दगीका अलि राम्रा पक्षहरू आए, अब त सोसलाइज हुने पक्षहरू आए, अब बानी छैन, अब अवसर छ बानी छैन भनेपछि के भयो, ऊ चाहिँ अब अन्धकारमा गयो। त्यसकारण चाहिँ उसलाई अब गाह्रो हुन्छ, उसलाई असहज हुन्छ। अब बिस्तार उसले आफ्नो सोसलाइज हुने फ्याक्टरहरूतिर अगाडि बढ्नुपर्छ। यसको विषयमा मेरो युट्युब भिडियो एउटा राम्रो छ, त्यो फलो गर्यो भने धेरै सजिलो हुन्छ। जस्तै के भने हामी कुन प्रकारको सोसल एन्जाइटीबाट पीडित छौँ, ग्रुपमा बोल्न आदि फङ्सनल राम्रो फङ्सनमा प्रोग्राममा बहस गर्न सक्दैनौँ कि, अथवा नाम भन्दै जाँदाखेरि सिरियलली नाम भन्दै जाँदा आफ्नो नाम भन्नेमा पनि नसक्ने स्थिति छौँ कि, अथवा मान्छे आयो भने चाहिँ रुवावासी हुने स्थिति छौँ। ला मान्छे आयो किन आयो अरे योसँग बोल्नुपर्छ, म त सक्दिनँ, म त बर्बाद हुन्छ, म त अब कसरी फेस गर्ने भनेर भाग्नतिर नमस्कार मा मात्रै टार्ने खाले छ कि, अथवा रातो पिरो हुने मान्छे आउने त्यो रातो पिरो हुने छ कि, अथवा घरबाटै बाहिर निक्लिने खाले छ। कुन प्रकारको सोसल एन्जाइटी छ त्यो चाहिँ पहिला बहस गरौँ, त्यो चाहिँ पहिला व्याख्या गरौँ। अब त्यो व्याख्या गर्नु पछाडि के हुन्छ भने अब मान्छे फेस गर्नै नसक्ने छ भने त्यो जटिल सोसल एन्जाइटी हो। त्यसलाई त साइकोलोजिकल सपोर्ट र मेडिसिन पनि चाहिन्छ होइन। प्रोग्रामतिर मात्रै भाग लिन अप्ठ्यारो हुने छ भने त्यसलाई चाहिँ प्र्याक्टिस बढी चाहिन्छ है। कस्तो एकदम गभर्मेन्टको राम्रो अफिसर तर उहाँ चाहिँ सोसल एन्जाइटी पीडित अतिथि बनाएको ठाउँमा चाहिँ के हुन्छ, उहाँ चाहिँ एउटा मोबाइल दुईटा हुन्छ उहाँको मोबाइल, एकातिर मोबाइल टिटिट आफैलाई फोन गरेर अनि ए आयो भन्दै उठाउँदै अनि बाहिर जानुहुन्छ, यो प्रोग्राममा मलाई बोल्न लाउँछन् भनेर। अनि एकदम इमर्जेन्सी छ है, मलाई गाह्रो छ है, मलाई असहज छ है भनिदिएर अनिखेर टार्ने केसहरू पनि छ।
है। कसैलाई त सिग्नेचर गर्न पनि सोसल प्रब्लम छ है। मान्छेको अगाडि सिग्नेचर कामले थच्छ कामले बोझ छ, तर जुनियरको अगाडि काम छ। अनि जुनियरलाई बोलाएर एकछिनपछि गर्छु भनेर अनि सिग्नेचर गरेर अनि फेरि बोलाएर पढाउनेहरू पनि धेरै छन्। हेर्नु त मान्छे आउनु थालेपछि चिट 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 पसिना आएर पुरै यो भिज्ने पनि छन्, हात थर काम्नेहरू पनि छन् है। यो जटिल केसहरूमा कुनै चाहिँ ठप्प बोली रोकिनेहरू छन्। यो चाहिँ एउटा प्रब्लम हो। उसको व्यक्तिगत विषयवस्तुहरू चाहिँ के हो राम्रोसँग एनालाइसिस गरेर अनि उसलाई चाहिँ हामीले सपोर्ट गर्नको लागि स्ट्राटेजीहरू बनाउनको लागि अनि कहाँ कमजोरी, कहाँ बुझाइको कमजोरी, जस्तै मलाई खत्तम सोच्छन् होला, मलाई जज गर्छन् होला, मलाई नराम्रो भन्छन् होला, मलाई आत्तिको थाहा पाउँछन् होला, यस्ता यस्ता तर्क वितर्कहरू हुन्छन् क्या। एक त कन्टेन्ट जान्नुहुन्न, कन्टेन्ट विषयवस्तु हुँदैन। सोसल एन्जाइटी प्रब्लम हुनेहरूलाई के बोल्ने, कसरी बोल्ने, कुन विषय बोल्ने केही पनि थाहा हुँदैन। त्यसपछि अनि कहाँ बोल्ने थाहा हुँदैन, अनि त्यसपछि त्यो ढङ्गहरू पनि जाने हुँदैन, कुन ढङ्गले बोल्ने, त्यसले रिप्लाई दियो भने म के भन्ने केही थाहा हुँदैन एउटा। दोस्रो कुरा भनेको चाहिँ के हुन्छ भने ल अब मलाई के सोच्ला, मलाई के एनालाइसिस गरेर होला, मलाई कसरी व्याख्या गरेर होला, यस्ता यस्ता पिरहरू चाहिँ उसलाई हुन्छ र उसलाई थाम्नै नसक्ने हुन्छ। त्यसपछि 2-4 चोटि बेचैन भएको नमजा आएको क्षणहरू पनि याद गरिरहेको हुन्छ। ल म त्यहाँ यस्तो गाह्रो भएको छु त्यति बेला, म त अब त सक्दिनँ भने मतलब उसलाई यति गाह्रो बनाइदिया हुन्छ। त्यो गाह्रो पनि चाहिँ राम्रोसँग व्याख्या गर्यो, एनालाइसिस गर्यो भने उसलाई डिल गर्न सजिलो हुन्छ। सर, अब म अति साँगुरिएर यहाँलाई प्रश्न गर्न चाहन्छु। अहिलेको जुन एउटा परिस्थिति छ होइन, कोरोनाबाट धेरै मानिसहरू प्रभावित हुनुहुन्छ। अब हामीले एउटा ग्राफ हेऱ्यौँ भने अहिले नेपालको कन्टेक्स्टमा जुन एउटा कोरोनाको कारणले गर्दा मृत्युभन्दा पनि आत्महत्याको कारणले गर्दा मर्नेहरू धेरै हुनुहुन्छ। वास्तवमा यो परिस्थिति किन यस्तो जटिल बनिराखेको छ? अब यसलाई प्रिभेन्सन गर्नको लागि अब धेरै मानिसहरूले अनाथमा ज्यान गुमाउने अवस्था नआओस् भन्नको लागि हामीले व्यक्तिगत रूपमा अथवा पारिवारिक रूपमा अथवा यो सामाजिक रूपमा हामी कसरी यसलाई रोक्न सक्छौँ सर? आत्महत्या भन्ने बित्तिकै मनोरोग बुझ्नुपर्छ। सुरुमा 95% आत्महत्याहरू मानसिक समस्याबाट भएका हुन्छन्, 5% मात्रै अन्य कारणले भएका हुन्छन्। मानसिक समस्या मध्ये पनि 60% सुसाइडहरू डिप्रेसन मानसिक समस्याले भएका हुन्छन्। त्यसपछि अर्को एडजस्टमेन्ट डिसअर्डरको कारणले भएका हुन्छन्, अल्कोहल र ड्रग एब्युज त्यो एडिक्सनको कारणले भएका हुन्छन्, अर्को स्किजोफ्रेनिया बाइपोलर डिसअर्डर जटिल मानसिक समस्याको कारणले भएका हुन्छन्, कुनै पर्सनालिटी डिसअर्डरको कारणले नि सुसाइड भएका हुन्छन्, कुनै चाहिँ अब दीर्घ रोग, कुनै रोग छ शारीरिक रोग दीर्घ रोग छ तर त्यो चाहिँ अब निको हुँदैन भन्नेहरूले नि सुसाइड गरेकोहरू धेरै छन्। कुनै कुनै देश र जनताको लागि भनेर नि सुसाइडहरू गरिरहेका छन् है। त्यो चाहिँ अब त्यहाँ केही मुस्लिम कन्ट्रीहरूमा पहिला भयो आफूले आफूलाई ड्रममा बमले उडाइदिने, त्यो पनि त्यो इन्डियामा पनि एउटा एक्चुअली 7-8 जना निकै आफै मरे। त्यो बाहिर देशबाट आएर होइन, त्यो जुन मुम्बई काण्ड, यस्ता यस्ता सुसाइड घटनाहरू नेपालमा पनि मैले पुरानो छापामारलाई मैले सोधेको थिएँ एउटा केसमा, उहाँहरू पनि तयार हुनुभएको थियो अरे सुसाइड बमको लागि। म्हणजे देश र जनताको लागि भनेर गरिने सुसाइडहरू हुन्छ। कुनै केसहरू अब आफूलाई अति गाह्रो भएर मलाई एकदमै बेचैन भएर मलाई एक्सेप्ट गर्दैन यिनीहरूले, मलाई यिनीहरू जरुरी छैन भनेर गर्ने सुसाइडहरू हुन्छ। कुनै कुनै सुसाइडहरू चाहिँ अब भयो पुग्यो भोग्नु भोगिहाल्यो, अब यति त यस्तै रहेछ नि लाइफ, ठिक छ भयो त भन्ने एउटा व्यक्तित्व विकार भएका कारणले गर्ने सुसाइडहरू हुन्छ क्या। भयो बुझ्यो त, अब छोरछोरी नि हुर्किहाले, अब उसमा अब टिकिहाल्छन्, अब म त्यस्तै चाहिँदैन होला भनेर सजिलै सुसाइड गर्ने सुसाइडहरू हुन्छन्। कतिपय एकदमै आफ्नो इगोलाई हर्ट भएर गर्ने सुसाइड हुन्छन्। मलाई त यिनीहरूले एकदमै इग्नोर गर्यो संसारले, म गर्न चाहिँ 1-2 जनाले गरे हुन्छ इग्नोर, तर उसले चाहिँ संसारले गरेको मान्छ, किनभने त्यो 1-2 जना नै उसले संसार माने हुन्छ क्या। त्यो तरिकाले गर्ने सुसाइडहरू हुन्छन्। धेरै प्रकारले गरे सुसाइडहरू हुन्छन्। त्यो सुसाइडको विषयमा लामो बहस छ। त्यो सुसाइड चाहिँ अब महिलाहरूले बढी ट्राई गर्नुहुन्छ तर मृत्यु चाहिँ पुरुषहरूको बढी हुन्छ, किनभने महिलाले गरेको ट्राई चाहिँ ठ्याक्कै मिल्दैन, पोइजन कम हुन्छ अथवा डोरी चुडिन्छ, हाम फाल्दाखेरि खुट्टाहरू मात्रै भाँचिने मृत्यु नहुने हुन्छ। पुरुषहरूले चाहिँ एकदम दर्दनाक तरिकाले सुसाइड गर्नुहुन्छ र त्यो फ्याट्ट मर्ने सम्भावना बढिन्छ यो सुसाइडको हकमा। अनि आत्महत्या भन्ने बित्तिकै हामीले के जोड दिनुपर्छ भने उसको विषयवस्तुहरू बहस भएन,
उसका कोही छैनन्, उसलाई कसैले साथ दिएन, औषधिले नि सपोर्ट गरेन, मलाई मेरो मानसिक समस्याहरू बुझ्दैनन्, मेरो मनका पीडा बुझ्दैनन्, अथवा यी उसको व्यक्तिगत पर्सेप्सनहरू है, उसको सोचले उसलाई गाँच्छ, लटपट्याउँछ, डिस्टर्ब गर्छ। कतिपय उसको सोचहरू मात्र सोच हो भनेर ऊ बुझ्दैन, उसको सोचहरू मात्र गलत सूचना हो, यो तिमीलाई आएको, तिम्रो दिमाग अलि फङ्सनल नभएको कारणले तिमीलाई इन्फर्मेसन रङ दियो भनेर बुझ्दैन र आत्महत्या गर्न प्रेरित हुन्छ। आत्महत्याको पछाडि उसले के बुझ्छ भने मेरो यो शरीर मलाई सिद्ध्याउन मन छैन, तर यति गाह्रो छ त्यसकारण मैले सिद्धिने हो भन्ने उसले बुझ्छ। तब कि यो बुझाइ नै उसको मिलेन भन्ने उसले जानेको हुँदैन। त्यसकारण हामीले के बुझ्नुपर्छ, हामीले हाम्रो बुझाइ, हाम्रो भनाइ, हाम्रो धारणा, हाम्रो दृष्टिकोणहरू राम्रोसँग नबुझेसम्म सुसाइड रोक्न सकिँदैन। परिवारले पनि सुसाइड रोक्न ट्राई गर्नुपर्छ। उसले क्लु दिया हुन्छ, उसले विभिन्न क्लुहरू दिएको हुन्छ। मलाई मर्न मन लाग्यो, म सकिएँ, मेरो केही हुनेवाला छैन, अब व्यापार पनि अब सकियो, बर्बाद भयो भने उसले क्लु दिया हुन्छ, जबकि सकिया हुँदैन केही पनि। परिवारले अब यहाँ केही छ है, यहाँ केही केही हुँदैछ, यो सङ्केत हो, ए हावा यस्तो नसोच, उस्तो नसोच, यस्तो नि सोच, पोजिटिभ मात्रै भनेर हुँदैन। तिमीलाई केही प्रब्लम छ, ल मलाई भन, म तिमीलाई जज पनि गर्दिनँ, म तिमीलाई नराम्रो नि सोच्दिनँ, म तिमीलाई हेप्दिनँ पनि, म तिमीलाई सही गलत भन्दिनँ, तिम्रो सकेको सपोर्ट गर्छु, नत्र सम्भव भएको ठाउँमा म लान्छु भनेर सपोर्ट गरिदिन थालेपछि बिस्तारै उसलाई सपोर्ट हुन्छ। औषधि चलाएपछि उसको सुसाइडल थटहरू कमजोर हुन्छ र कम सुसाइड गर्न प्रेरित हुन्छ। लगायतका धेरै तरिकाले उसलाई सुसाइडहरू रोक्न पहल गर्नुपर्छ। ओके सर, अब अझै केही त्यस्ता प्रश्नहरू मलाई सोधिदिनु होला भनेर आएका केही प्रश्नहरू पनि छन्, त्यसको बारेमा थोरै म चर्चा गर्छु। जस्तो अहिले धेरै अभिभावकहरूले एउटा के गुनासो गर्नु भएको छ भने बच्चाहरूको स्कुल छैन, बच्चाहरूको स्कुल नभइसकेपछि बिहानदेखि साँझसम्म बच्चाहरू के त टिभीमा बोलिराखेका छन्, कि त कम्प्युटरमा बोलिराखेका छन्, कि त मोबाइलमै बोलिराखेका छन्। यदि त्यो मोबाइल कम्प्युटर नदिने हो भने एकदमै जिद्दीपना हुने, होइन, उनीहरू रिसाउने, झर्किने भइराखेको हुन्छ। अब यो समस्याबाट हाम्रो अभिभावकहरू कसरी पार पाउन सक्नुहुन्छ होला? अब यस्तो हुन्छ, यो चाहिँ भर्खर मेरो छोराले नै यही विषयमा एउटा टिकटक बनाइदिएको छ है, भर्खरै पोस्ट गरेको थियौँ हामीले, कि बच्चाहरूलाई सानो 8 वर्षको बाबु हो, बच्चाहरूलाई जब लत लागिसकेपछि, एक त लत लाग्नै दिनु हुँदैन। हामी कोभिड आउन थालेपछि, अब लकडाउन पछि त्यसको त्यहाँ केही आइडिया लिइसकेपछि हामीले के बुझ्नु पर्थ्यो, अब बच्चालाई गाह्रो हुनेवाला छ, बच्चाहरूको स्कुल छैन, चौर छैन, साथीहरू छैनन्, हामी मात्रै सबथोक हो, हामी चौघेरामा छ बच्चा, अब यसलाई गाह्रो हुन्छ। गाह्रो हुन थालेपछि उसले खुसी खोज्न थाल्दा मोबाइलको बढी एडिक्सन हुन सक्छ भने पहिले अवेर हुनुपर्छ। अब अवेर हुनुपर्छ, झन् त्यो बेला भएन नि, अब अवेर हुने। अनि त्यसपछि अब के गर्ने भने हामीले रणनीतिहरू तयार गर्नुपर्छ आफ्नो बच्चाको लागि। हामीले अरू गेमहरू, अरू पक्षहरू, अरूतिर खुसीका आधारहरू बिस्तारै उसलाई दिन ट्राई गर्नुपर्छ। मोबाइल थोरै मात्रामा, अरू चाहिँ बाहिरी आउटडोर गेम, जस्तै डिस्टेन्समा बसेर बाबा छोरा, मम्मी छोरा छोरी अरू त बस्न बाहिर खेल्न सकिन्छ, छतमा खेल्न सकिन्छ, रुममै खेल्न सकिन्छ, इन्डोर गेमहरू खेल्न सकिन्छ, आउटडोर गेमहरू खेल्न सकिन्छ, एक्स्ट्रा एक्टिभिटिजहरू सिकाउन सकिन्छ होइन, स्पिचहरू, ड्रइङहरू, सिङ्गिङ, डान्स, यस्ता एक्टिभिटिजहरू गराइदिने, बच्चालाई विभिन्न आफ्नो बहसहरू गराइदिन लाग्ने, फेरि कहिले उता पकाउनतिर, कहिले सफा गर्नतिर, कहिले सुत्नतिर, विभिन्न भेराइटीहरूलाई दिनुपर्छ। उसको भेराइटी भनेको एउटा मोबाइल, एउटा ग्याजेट मात्रै भयो, त्यो बाहेक फेरि यहाँ इन्टरटेनमेन्ट छ, फेरि उसको अगाडि इन्टरटेनमेन्ट छ, जबकि त्यो इन्टरटेनमेन्ट अरूतिर हामीले फोकस गराउनु पर्थ्यो। अनि यो इन्टरटेनमेन्टमा लत लागिसकेपछि अब अरूतिर खुसी हुनै सक्दैन, त्यसपछि ऊ रिसाइदिन्छ। यस्तो रिसाइदिन्छ, ऊ त पुरै बुवा आमासँग झगडा गर्न पनि खोज्छ। हामीले हाम्रो बच्चाहरूलाई कुन हदमा ऊ प्रब्लममा छ अनि ऊ पीडित छ, उसमा समस्या छ, त्यो लेभल याद गर्ने। सामान्य छ, मध्यम छ, जटिल छ र एक्सट्रिम छ। मलाई मोबाइल दिनु नि म सुसाइडै गरिदिन्छु भन्ने खाले छ कि होइन, मामा मलाई यस्तो किन गरे, म के गर्छु र भन्ने खाले छ कि कुन प्रकारको छ, त्यो सबै याद गर्नुपर्छ। त्यो याद गरेर बिस्तारै एक्सपोर्टलाई सपोर्ट लिएर, अनलाइन सपोर्ट लिएर, विभिन्न कारणले
उसलाई के गर्न सकिन्छ। कतिपय चाहिँ अभिभावकलाई नै आइडिया हुँदैन कि के गर्ने बच्चा, ल मलाई के गर्ने, यस्तो कुरा के गर्नु, मैले घुराहरूसँग के खेलेर बस्नु भन्ने पनि हुन्छ। जबकि आफू पनि इन्जोय गर्न सक्ने, बच्चालाई डिल गर्न सजिलो हुन सक्ने भएपछि त बच्चाहरूसँग नि रमाउन ट्राई गर्नु पर्थ्यो। त्यो चाहिँ अब अभिभावकको स्वभावका आधारमा हुन्छन्। कोही मम्मी चाहन्छन् बाबा चाहँदैनन्, कोही बाबा चाहन्छन् मम्मी चाहँदैनन्, दुइटै तनावमा बसिरहेका हुन्छन्। तनाव मिलेर प्रेजेन्टमा बसेर इन्जोय गर्ने गरेर मात्रै हट्छ भन्ने जाने हुँदैनन्। कहाँ कहाँ के को कसो भनेको त एउटा असल परिवार नै बच्चालाई सजिलो बनाउँदिने आधार हो भनेर बुझ्नुपर्छ। अलि बच्चाहरूभन्दा अलि वयस्कहरूको कुरा गरौँ होइन, जो अब 9-10 मा पढ्दै हुनुहुन्छ, उहाँहरूमा पनि एउटा जुन एउटा वयस्कपना आउँदै गरेको हुन्छ। अझै त्यो माथि कलेज लेभलमा विश्वविद्यालय तहमा पढ्दै गरेका विद्यार्थीहरू अहिले घरमै हुनुहुन्छ होइन। उहाँहरूमा पनि के छ भने एउटा नकारात्मक सोच विकास हुने एउटा अवस्था हुनसक्छ जब उहाँहरू फ्री हुनुहुन्छ। उहाँहरूमा अर्को पक्ष के छ भने विद्यार्थी भइसकेपछि परीक्षा कहिले हुने हो त्यो पनि एउटा अन्यलता छ। त्यो अन्यलताले गर्दा उहाँहरूमा अझै मानसिक समस्याहरू देखा परिराखेको पनि कतिपय उदाहरणहरू छन्। अब उहाँहरू अब बच्चाहरूलाई त अभिभावकले नियन्त्रण गर्ने उपायहरू यहाँले सुझाउनु भयो। अब जो वयस्क अवस्थाको व्यक्तिहरू हुनुहुन्छ, विद्यार्थी लगायत अन्य व्यक्तिहरू पनि, उहाँहरूले कसरी आफूलाई नियन्त्रण गर्ने अथवा सकारात्मक सोचको विकास कसरी गर्न सकिन्छ होला? सबभन्दा पहिलो फ्याक्टर त यो संसारलाई गाह्रो परिराखेको छ, मलाई पनि गाह्रो पर्छ। दोस्रो कुरा, मलाई गाह्रो पर्छ भने सजिलो हुनै पर्छ। सजिलो हुने तरिका छैन भने अब रणनीति बनाउनै पर्छ। सजिलो हुन्छ त्यतिकै आफै सजिलो हुन्छ भनेर बस्नु हुँदैन। सजिलो आफै हुन सक्छ, तर त्यो 10-15 दिनमै सजिलो भइहाल्छ मान्छेलाई। 10-15 दिनपछि सजिलो भएन भने बुझ्नुहोस् कि अब त्यतिकै सजिलो हुनेवाला छैन। केही न केही स्ट्राटेजी बनाउनै पर्छ। स्ट्राटेजी बनाउँदा के गर्नुपर्छ भने एक त अरूको याद गर्नुपर्छ, अरू कसरी खुसी भइरहेका छन्। दोस्रो कुरा, मेरो स्वभाव याद गर्नुपर्छ, म कुन स्वभावको मान्छे हो, म कस्तो कुराले सहन सक्दिनँ, कस्तो कुरालाई गाह्रो हुन्छ, म कसैको डिपेन्डेन्समा बस्नुपर्छ कि मेरो बोयफ्रेन्ड चाहिन्छ कि मलाई खुसी हुन, अथवा मेरो मम्मी बाबा चाहिन्छ कि, अथवा बोयफ्रेन्ड केटो छ भने गर्लफ्रेन्ड अब त्यत्रो रमाइलो गरिराख्या, अचानक लकडाउन, अब अचानक कलेज छैन, अचानक गाह्रो होइन। त्यसमाथिको करियरको चिन्ता के छ मेरो होइन। करियरको चिन्ता हुँदै जाँदा मेरो स्टडीको विषयमा जति पढे नि यस्तै रहेछ, जिन्दगी त यस्तै रहेछ त भन्ने खाले छ कि होइन, मेरो भन्नुपर्छ मलाई नसकेको मात्रै हो भन्ने खाले छ कि जसको पनि उसको स्वभाव, उसको धारणा, उसको सोच, उसको वातावरण, उसको पारिवारिक पक्ष सबै व्याख्या गरेर अनि उसलाई डिल गर्नुपर्ने हुन्छ है। मुख्य कुरा चाहिँ के बुझ्नुपर्छ भने व्यक्तिगत कुरा छुट्टै होला, तर समग्रमा भन्नुपर्दा चाहिँ तपाईको सोच्ने तरिका कस्तो छ, तपाईको बुझ्ने तरिका कस्तो छ, तपाईको कुन प्रकारले एनालाइसिस गर्नुहुन्छ, तपाईले गरेको एनालाइसिस तपाईलाई पीडा हुन्छ कि हुँदैन। पीडा हुन्छ भने त्यो एनालाइसिस रङ छ। तपाईलाई गाह्रो हुन्छ, विरक्त हुन्छ नि, तपाईले बुझेको रङ छ। तपाई जस्तो सुकै मैले यो बुझेको सही होला, मैले बुझेको ठिक छ, मैले कहाँ गलत बुझ्छु र म कहाँ गलत सोच्ने मान्छे हो र भने पनि तपाईलाई गाह्रो हुन्छ भने तपाईले सोचेको रङ छ। अब त्यसलाई सर्लक्क सोच्न अरू तरिकाहरू, अप्सन 5 फिंगर्स भन्छ क्या, 5वटा तरिकाबाट सोच्न ट्राई गर्नु। यी 5वटा तरिका भलै 5वटै नेगेटिभ होस् अथवा 5वटा मध्ये एउटा पोजिटिभ होस्, अरू नेगेटिभ होस्, जसरी होस्, तर धेरै तरिकाले एनालाइसिस गर्ने र सकेसम्म आफूलाई धैर्यवान, आफूलाई एकदमै अवेर, जागरुक प्रकारको, आफूलाई ठिक छ मलाई एक्सेप्ट नगर्न पाउँछ, मान्छेले मलाई मन नपराउन पाउँछ, मेरो काम बिग्रिन पाउँछ, मेरो नराम्रो हुन पाउँछ भनेर एक्सेप्ट गर्न ट्राई गर्नुपर्छ। नत्र चाहिँ के हुन्छ नि, ला भगवान मलाई किन यस्तो भएको, अथवा अरू खुसी हुँदा नि किन म खुसी हुन नसकेको, अब म खुसी हुन सक्दिनँ अहिले किनभने मलाई अहिले मेरो माहौल ठिक छैन, मेरो पक्षमा ठिक छ, समय परिस्थिति आइसकेपछि मलाई सपोर्ट भइहाल्छ भन्ने र अनि कता कता के कसो एनालाइसिस गर्नतिर ट्राई गर्ने। खुसी हुने तरिका पुरै चेन्ज गर्नुपर्छ। यतिखेर तपाईले त्यो पुरानो खुसीहरू, पुराना आधारहरू मलतिर, साथीतिर, रमाइलोतिर, पार्टीतिर, पिकनिकतिर अथवा शपिङ घुमघाम त्यो हुनेवाला छैन। अब नयाँ तरिकाले परिवारसँगै, ओल्लो घर पल्लो घरसँगै, आफ्ना बुकसँगै, आफ्ना साना साना विषयवस्तुहरूसँगै, पहिला 2 वर्ष श्रीमान आउँदैन थिए बाहिर गएर, त्यो धैर्य गरेर बस्थिन्, कति धैर्य गरेर बस्थिन् उनी। अहिले एक कल फोन आएन भने छटपट हुन्छ नि, हेर्नु त हो। त्यो स्ट्राटेजी लाउनुपर्छ पुरानो, कि मैले धैर्यवान, मैले साना साना प्रिजनमा इन्जोय गर्ने, मैले हरेक कुराहरू एकदम सहनी एक्सेप्ट गर्ने, स्वीकार्ने। कस्तो भने अब स्वीकार्न पनि अब कुनै नन जजमेन्टल भएर स्वीकार्ने, जज नगरिकन, कुनै ठिक छ मलाई चित्त बुझ्दैन तै पनि मैले स्वीकारेछ, मैले सही दिएँ, सही दिएर स्वीकार्ने। कतिपय कुरा माफ दिन, ल ठिक छ अब म स्वीकारिन, जज पनि गरेँ, स्वीकार्न पनि सकिनँ, माफ दिएँ। कतिपय कुरा ठिक छ त, यो के भयो त, त्यो पनि नजान्ने त,
मलाई त भन्न पाइहाल्छ नि, के भयो त नि, मलाई भन्न पाउँदै म खत्तम होइन भने जस्तो गरेर एक्सेप्ट गर्ने। अनि अर्को कुरा मेरा सबै सोचहरू, मेरा इमोसनहरू, मेरा फिलिङ्सहरू, मलाई लागेको कुराहरू मेरो सोच मात्रै हो है, मलाई लागेको मात्रै हो है, मेरो धारणा मात्रै हो, मेरो पर्सेप्सन मात्रै हो, मेरो दृष्टिकोण मात्रै हो। यो मेरो दृष्टिकोण सत्य हुन्छ भन्ने छैन भनेर एनालाइसिस गर्न त्यति लाग्ने। कतिपय कुरामा चाहिँ ठिक छ है, मलाई गाह्रो छ, म चाहेर पनि खुसी हुन सक्दिनँ, ठिक छ यो के भयो त भने जस्तो ट्राई गर्ने। त्यो कतिपय कुराहरू जिद गर्ने बानी छ भने मलाई हुनै पर्छ भन्छ भने मलाई भएको राम्रो हो, यसो हुनै पर्छ त म भन्दिनँ, तर भइदिएदेखि खुसी हुन्थेँ। जस्तै म पास डिस्टिङसन हान्नै पर्छ भने नहानेको बेला उसलाई रुवासी हुन्छ। त्योभन्दा पहिले के भन्नु, हान्न मन छ अब हान्यो भने मजै आउँछ भने यसरी एनालाइज गर्ने। त्यसले मलाई माया गर्नै पर्छ, माया गर्दै मजा आउँथ्यो, रमाइलो हुन्थ्यो, गरिन भने त ठिकै छ त भने जसरी एनालाइसिस गर्ने है। त्यो चाहिँ हाम्रो सिफ्ट गर्नुपर्छ हाम्रो धारणाहरू है। सबैले बुझ्दाखेरि म केन्द्रबिन्दुमा राखेर बुझ्नै पाइँदैन। तपाईँ आफू केन्द्रबिन्दु के हुन्छ, परिस्थितिलाई केन्द्रबिन्दुमा राखेपछि परिस्थिति अनुसार मेरो जिन्दगी अगाडि बढ्ला, कहिले मेरो पक्षमा आउला रिजल्ट, कहिले नआउला, ठिकै छ त, मेरो जिन्दगी जिउनु नै हो, सजिलोसँग जिउन थाल्यो भने झन् प्रगति पनि त सजिलोसँग हुन्छ भनेर व्याख्या विश्लेषण गर्न ट्राई गर्नुपर्छ। ओके सर, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ अनलाइन पोस्ट सबल पोस्ट अनलाइन टेलिभिजनको प्रस्तुति पोजिटिभ टक। आजको पोजिटिभ टकमा हुनुहुन्छ मनोविश्लेषक बासु आचार्य। उहाँसँगको कुरालाई हामी अगाडि बढाइराखेका छौँ। यो विषय एकदमै गम्भीर विषय, समसामयिक विषय र यस विषयमा हामी कैयौँ समय छलफल गरे पनि सायद हामी सक्दैनौँ होला। समयको मध्यनजर गर्दै अब भने म दोस्रो सेसनतर्फ लाग्न चाहन्छु। दोस्रो सेसनमा म अलिकति हाम्रो मनोविश्लेषकसँगै सम्बन्धित रहेर थोरै कुराकानी गर्नेछु र त्यसमा उहाँलाई लागेका केही कुराहरू म सोध्ने प्रयत्न गर्नेछु। अब यो सेसनमा हामीले तीनवटा कुराहरू जोड्नेछौँ। पहिलो हाम्रो सेसन रहनेछ डार्क टु ब्राइट, दोस्रो सेसन हाम्रो रहनेछ दोस्रो सेसनमा हामीले कुराकानी गर्नेछौँ सोसियल साइटको र तेस्रो कुरा हामी गर्नेछौँ पर्सनल प्रोफाइलको। त्यसकारणले गर्दा अब म समयलाई ख्याल गर्दै आजको अतिथिज्यू हुनुहुन्छ उहाँसँगको संवादलाई मैले अगाडि बढाउन चाहन्छु र पहिलो म कुराकानी गर्न चाहन्छु डार्क टु ब्राइट सेसनबाट। ओके, यो सेसनमा मैले हाम्रो बासु आचार्य जो साइकोलोजिस्ट हुनुहुन्छ उहाँलाई केही दृश्यहरू देखाउँछु। त्यो दृश्यबाट हामीले केही छलफल गर्छौँ र त्यसको समाधान के हुनसक्छ पोजिटिभ वेमा हामी कुराकानी गर्न चाहन्छौँ। सर्वप्रथम यो दृश्य देखिराख्नु भएको छ यहाँले। यो दृश्य देखिसकेपछि पक्कै पनि यो दृश्य एउटा काली लाग्दो समाजको एउटा दृश्य हो। यो दृश्यबाट हाम्रा युवाहरूलाई बचाउन के गर्नु पर्ला? ओके, अब मैले फोटो जम्मा दुईटा देखेँ। एउटा डार्कमा उभिराखेको के हुन्छ भने हामीले जस्तो सुकै स्थितिमा म बसिराखेको छु भने मेरो त्यो सुरुङको पल्लो भित्रको उज्यालो चाहिँ कहिल्यै छोड्नु हुँदैन। सुरुङको पछाडि जति पछाडि पर्यो भने त्यो उज्यालो चाहिँ मेरो है, त्यो परको उज्यालो चाहिँ म त्यहाँ पुग्ने हो है। भले टाइम लाग्ला त नसक्नुला, म ट्राई गर्छु, अनेक गर्छु, उपायहरू आउँछन्, अनेक छन् जीवनमा, साथी छन्, सपोर्ट छन्, नदिनेलाई दिने बनाउन सकिन्छ, साथ नदिनेलाई दिने बनाउन सकिन्छ हैन। आफूले बुझ्ने बित्तिकै, राम्रो बुझ्ने बित्तिकै जे केही गर्न सकिन्छ, जस्तो सुकै विषयवस्तु बुझ्न सकिन्छ। मेरो प्रगति नभएको पनि परिस्थिति अलि नमिलेर र मैले ढङ्ग नपुर्याएर पनि हो है। अर्को कुरा भनेको त्यो परको त्यो लाइट चाहिँ हामीले जहिले मेरो दिमागमा राख्नुपर्छ। क्विट गर्ने जस्तो, सक्दिन जस्तो, होइन जस्तो, हुन्न जस्तो भन्नु हुँदैन। धीरुभाइ अम्बानी सडकमा आएको, अमिताभ बच्चन धरि सडकमा आएको, यहाँ कस्ता कस्ता सडकमा आएकाहरू कस्तो राम्रो हाइट लिनु भएको छ। जो कोहीले सक्छ, हाइट लिएकोहरू सडकमा आउन सक्छ, सडकमा आएकोहरू हाइट लिन सक्छ। मात्र के चिज छोड्नु हुँदैन भने त्यो मेरो विषयवस्तुहरू म स्वीकार्छु र म अब अगाडि बढ्यो भने सक्छु। सक्छ भने क्या, फेरि सक्दैन भने सक्दैन, फेरि उसले सक्दैन भने सक्दैन, उसले सक्छ भने सक्छ। यो दुनियाँमा उसलाई खुसी बनाउने अरू कोही हुँदैन ऊ बाहेक, अरू सपोर्टर हुन्, र उसलाई दुखी बनाउने पनि ऊ बाहेक कोही हुँदैन। अरू त दुखी बनाउन बाहिरबाट हान्ने मात्रै हुन्। म कसै कारणले जे भनोस्, जो गरोस्, जसो गरोस्, मलाई दुखी हुन सक्दिनँ जबसम्म म कमजोर छुइनँ अथवा म बिगार गरेको छैन भने म कहाँबाट दुखी हुन सक्दिनँ नि हो। त्यस कारण के 27 वर्ष नेल्सन मण्डेला जेलमा बस्दा त राष्ट्रपति भइदिन सक्ने, त्यत्रो डिप्रेसनको शिकार भएर बस्ने विषयवस्तुहरूले अगाडि
बडाकाहरूको कति केसहरू कस्तो प्रगतिहरू गरिराखेका छन्। किन त भने उसले होप छोडेन क्या। त्यो लाइट, त्यो उज्यालो, त्यो नपाए पनि छोड्ने होइन, त्यो म जितसम्म जिद्दिने गर्ने हो। मेरो जिद्दिने सप्तक हो क्या। म जिद्दी गर्छु तर मेनिया नभई, उन्माद नभई, सिचुएसनलको आधारमा जिद्दी गर्छु। म दुखी हुन्न, हल्का दुखी हुनु पनि पर्छ, तर यस्तो डिप्रेस सिद्धि सुसाइडै गर्छु खाले दुखिने जरुरी छैन। हो त्यो वेमा हिँड्न थाल्यो र अनि डिस्ट्र्याक्सनका फ्याक्टरहरूलाई चाहिँ हामीले एनालाइसिस गर्न थाल्यौँ र हाम्रो डिस्टर्सन भन्ने छ, कग्नेटिभ डिस्टर्सन भनेको मेरो संज्ञानात्मक विकृतिहरू र मलाई डिस्ट्र्याक्ट गर्ने फ्याक्टरहरू अहिले फोटो देखियो। अब ड्रगहरू डिस्ट्र्याक्सनका फ्याक्टरहरू हुन्, अथवा अर्को मोबाइलको एडिक्सनहरू हैन। अब महिला छ भने पुरुषको लत, पुरुष छ भने महिलाको लत, बढी अफेयरमा बस्नुपर्ने केसहरू, अथवा ग्याजेटहरू, अथवा विभिन्न खाली घुम्न मात्रै। त्यो के चाहिँ राख्न खोजे आफूले मनमा, आफूले के चाहिँ गर्न खोजे, उद्देश्य के हो, त्यो उद्देश्य पूर्ति भएन भने के हुनेवाला छ, सबै एनालाइसिस गर्न थाल्यो भने हुन्छ। अब ड्रग युजरहरूको केसमा छ, अहिले ड्रग युजर एकदम बढिराखेको छ। त्यो ड्रग एकछिन मजा आउँछ, मजा आइसकेपछि त्यो लकरमा बस्छ र पछि त्यो कुनै हालतमा पनि छोड्न सक्दैन। जो छोड्न सक्छ त्यो उल्कै र अचम्मै हो, त्यसलाई ग्रेट मान्नुपर्छ। ड्रगको केसमा यति दर्दनाक स्थिति छ भने उसले आफ्नो परिवारलाई, जो कोहीलाई जस्तो सुकै दुर्घटना घटाउन सक्छ, कुट्न सक्छ, हान्न सक्छ, कतिपय केसहरूमा त मार्न पनि सक्छ। है ड्रग भनेको त्यति सिक हुन्छ, त्यो सक्दैन उसले छोड्न। उसले किन झुट बोले हुन्छ मैले खाइनँ भनेर, मैले गाँजा खाइनँ, मैले ट्याब्लेट खाइनँ भने, खाएँ भन्नलाई सक्दैन, अब फेरि छोड्न पनि सक्दैन। अनि अनेक बहाना बनाएर, अनेक नोटिङ गरेर उसले उपाय षड्यन्त्र गरेर मोबाइल बेचेर, अनेक मोबाइल जहिले बेचे महिनामा एउटा मोबाइल बेचेर आउँछ, अनि हरायो भन्छ घरकाले, अब दिनै पर्यो। उसलाई कति सजिलो, हरायो भने सक्यो। घरकालाई पनि थाहा छ मोबाइल बेचेको भन्ने कुरा, भन्न हुँदैन, भन्यो भने होइन कि होइनबाट जित्छ होइन, मैले खाएको छैन भन्छ। यो ड्रग सायद एकदम दर्दनाक केस हो। यसको लागि त धेरै प्र्याक्टिसहरू चाहिन्छ, रिह्याबको प्र्याक्टिस चाहिन्छ, मेडिसिनको चाहिन्छ, काउन्सिलिङको चाहिन्छ, मायाको चाहिन्छ, सपोर्टको चाहिन्छ, यस्तो चाहिन्छ। कतिपय केसहरूमा त उसलाई त लो डोजको त डक्टरले नि सिफारिस गरिदिनु पर्छ, गरेको पनि छन्, नत्र ऊ सक्दैन। धेरै गाह्रो छ यो ड्रग भयो। अब अर्को फोटो मैले के त्यो लाइटको फोटोहरू देखेँ। ओके सर, यो फोटोले अब ड्रग एडिक्सनबाट यो स्थितिसम्म मान्छे पुग्न सक्छ। अब यो स्थिति नआउनको लागि अब हामीले के प्रिभेन्सन गर्न सक्छौँ? अब मान्छे सुसाइड गर्नुको पछाडि कारणहरू हुन्छन्, गाह्रो भएर हुन्छ, नसकेर हुन्छ, जिउनै नसकेर, मन छ सक्दैन। यस्तो मन छ नि, बाफ्रे ड्रग छोड्न मन छ, पुरै छोडिदिउँ न म भन्छ, सक्दैनौ। यति प्रगति गर्न मन छ, यो सबै छोडेर त सक्दैनौ, कुनै हालतले नै सक्दैन। त्यसकारण चाहिँ ड्रग युजरहरूले, अल्कोहल युजरहरूले सुसाइड नै बाटो रोज्याउँछन् धेरैले। त्यसले त्यो दिमागकै काम नलाग्ने भइसकेपछि अब केहीमा पनि सजिलै हुन्छ। अब अल्कोहल बढी गर्ने त सजिलै झुन्डिन सक्छ, आफै काट्दिन सक्छ। अब आफू त्यो भिडियोहरू आएको छ, सक्छ क्या उसले, त्यसको मस्तिष्कको फङ्सनमै गडबड भएको हुन्छ। त्यसकारण सबभन्दा ठुलो पक्ष भनेको अवेरनेस, जागरण, त्यसपछि सपोर्ट। उसलाई धेरै ठुलो सपोर्ट चाहिन्छ। सपोर्ट पनि पारिवारिक सपोर्ट, अनि औषधिको सपोर्ट र काउन्सिलिङको सपोर्ट, साथीको सपोर्ट, त्यसपछि धैर्यता। यति धैर्यवान हुनुपर्छ यस्तो बेलामा परिवार। रिजल्ट एक दिन आउँछ, अहिले धैर्य हतार नहुनु, हतार गरेर झन् दुर्घटना र दुर्व्यसनहरू बढ्छ है। अनि त्यसपछि के, अनि वाच, ध्यान दिएर बस्ने, अलिअलि खाएको छ भने एक्सेप्ट गरिदिने, ठिक छ अलिअलि खाइरहेको छ भन्ने, अनि रियाबमा लाने। रियाब पनि त फेरि अब राम्रो रियाबहरू छैन नेपालमा, अथवा इन्डियामा पनि त्यति राम्रो छैन है। हाम्रो देशहरूमा राम्रो रियाब छन्, जुन अब त्यहाँ प्र्याक्टिस गर्दैछन्, नेपालमा पनि प्र्याक्टिस गरिरहेको देखाएको छु। यी सबैको सपोर्ट भयो भने एउटा ड्रग युजरले ड्रग छोड्न सक्छ, छोडिसकेपछि फेरि दोहोऱ्याउन सक्छ। दोहोऱ्याउने केसमा त्यस्तै छ। भनेको मतलब के भने, सकेसम्म मेरो छोराले ड्रग युज गरेको छ, गाँजा खाएको छ, यस्तो ट्याब्लेटहरू युज गरेको छ भने बुझ्नुहोस् कि म अब खान्न भन्ने बित्तिकै उसले त्यो भनेको मिलेन। उसले त्यतिकै भनिदियो, ऊ खान्छ नै है, खान्न अब छोड्छु भनेर हुँदैन। उसलाई विशेष सपोर्ट चाहिन्छ। छोड्ला नि त एक दिन भनेर हुँदैन। त्यो एकदमै दर्दनाक दुर्व्यसन हो, त्यो लत हो, त्यो कुलत हो भनेर एनालाइसिस गर्नुपर्छ। ओके सर, अब हाम्रो पहिलो सेसन डार्क टु ब्राइटमा हामीले केही कुराकानी गऱ्यौँ। अब दोस्रो सेसनमा म जान चाहन्छु। अब दोस्रो सेसन हजुरसँग अलिकति रिलेटेड छ र सोसल साइटमा पनि यहाँ अलिकति आबद्ध हुन्छ कि केही त्यस्ता फोटाहरू मैले सेलेक्सन गरेको छु जसले केही सङ्केत गरेका छन् अथवा सकारात्मक सन्देश प्रवाह गरेका छन् भन्ने मलाई लाग्छ।
अब हामीसँग करिब 10-15 मिनटको समय छ सर। सोही अनुरूप यहाँले छोटोमा यी फोटोहरूमाथि हल्का विश्लेषण गरिदिनु होला ताकि अरू साथीहरूलाई पनि त्यो ऊर्जा प्राप्त होस्, हामी सोसियल साइटलाई राम्रोसँग प्रयोग गर्न सकौँ। ओके, पहिलो फोटो मैले देखाइराखेको छु सरलाई, यसको बारे थोरै चर्चा गरौँ सर। हामी यो मैना पोखरी भन्ने हो, त्यो चाहिँ हाम्रो गाउँ हो। हाम्रो गाउँ मैना पोखरी भन्छ। मैना र त्यो पोखरीमा रहेको मैनाको त्यो कन्सेप्टमा चाहिँ मैले त्यो फोटो पोस्ट गरेको हो। कहाँबाट आयो त्यो त मेरो फेसबुकमा थियो। त्यो मैना पोखरी चाहिँ एकदम सुन्दर छ, यति रमाइलो छ त्यो ठाउँ, त्यो एरिया। अनि त्यो फोटो त्यसमा यति मलाई त्यो मजा आयो क्या त्यो क्लिक गर्न, अन्त मैले पोस्ट गरिदिएको थिएँ। त्यो चाहिँ दोलखा जिल्ला, दोलखा जिल्ला। ओके, अब म दोस्रो फोटो सरलाई यहाँ देखाउन गइरहेको छु। यो फोटोले पनि धेरै अर्थ बोक्छ, अलि पुरानो फोटो जस्तो लाग्छ। यसको अलिकति ब्याकग्राउन्ड बताउनु भयो भने सरलाई पनि आनन्द मिल्छ होला। हामीले सरबाट अरूलाई पनि आनन्दित पार्ने केही तरिकाहरू सिकाउन चाहन्छौँ। ओके, हामीले डकुमेन्ट्रीबाट बनाएको थियौँ मेन्टल हेल्थको विषयमा। त्यो चाहिँ गोदावरी हो। गोदावरीको बेला यो त धेरै अगाडिको फोटो हो। गोदावरीमा चाहिँ हामीले एउटा डकुमेन्ट्री बनाएको थियौँ। डकुमेन्ट्री पनि जुन चाहिँ हामीले डिप्रेसनकै विषयमा सायद त्यो अब ड्रग युज पनि थियो, त्यहाँ केस थियो। त्यो बेलामा चाहिँ हामीले अब डकुमेन्ट्री बनाउने केसमा चाहिँ गोदावरीको त्यो जो गार्डनमा बनाएको त्यो सुट हो, सुटको बेलामा गरेको फोटो हो। त्यति बेला क्यामराम्यान हुनुहुन्छ, डाइरेक्टर हुनुहुन्छ, म, भाइहरू, अरू ब्याकग्राउन्डमा भाइ हुनुहुन्छ। ओके, अर्को फोटो यो पनि एउटा सुन्दर तस्बिर छ। सर नजिकै उभिनु भएको छ, तर यतापट्टि हेर्दा विचित्रको तस्बिर देखिन्छ ब्याकग्राउन्डमा। यो कहाँनिरको, यसले अलिकति सङ्केत त सकारात्मक नै गर्छ होला। सरले यो चाहिँ मैले फोटोसपबाट बनाएको हो। यो चाहिँ के यति मजा आयो फोटो। यो ब्याकग्राउन्ड छुट्टै हो, म छुट्टै हो। त्यो चाहिँ फोटोसपबाट, म फोटोसप पनि राम्रो चलाउँछु। अनि त्यो फोटो चाहिँ मैले त्यहाँ लगेर पेस्ट गरेको थिएँ। त्यो चाहिँ लगभग अलि अगाडिको फोटो, जाडोको बेलाको। त्यो चाहिँ फोटोसपबाट मैले राखेको त्यो पोस्ट हो, तर मजा आयो हेरेर। ओके, अर्को फोटो हेरौँ सर सोसियल साइटमै। पछि अब हामी पर्सनल प्रोफाइलतर्फ जाउँ। यो प्रोफाइल हेर्दा सरलाई पनि आनन्द आउँछ होला होइन? यो बजाइराखेको व्यक्ति को हुनुहुन्छ? मेरो छोरा हो, मेरो आश्रव आचार्य। मेरो अहिले 8-9 वर्षको भयो मेरो छोरा। मेरो छोरा चाहिँ कृष्ण अष्टमीको दिन हामीले फोटो खिचाएर अनि त्यो पोस्ट गरेको। ऊ चाहिँ मेन्टल हेल्थमा पनि रहर गर्छ। बच्चाहरूको मोबाइल एडिक्सनको बारेमा, बच्चाहरूको एन्जाइटीको बारेमा, मुडहरूको बारेमा अलिअलि उसले सिक्न ट्राई गरिराखेको छ। उसले पनि भिडियोहरू बनाउँछ। बाबु आश्रव आचार्यको फोटो हो। ओके, कहिलेकाहीँ अरूलाई प्रेरणा दिइरहँदा आफूमा पनि समय व्यवस्थापनको कुरा हुन्छ, आफ्नो परिवारको पनि। ती कुरालाई सरले कसरी व्यवस्थापन गर्नु भएको छ भन्ने कुरा केही तस्बिरहरूले देखाउँछन्। सायद यो तस्बिरले सरलाई धेरै ऊर्जा दिन्छ होला। मेरो छोराको न्वारानको दिन, यो न्वारानको दिन हो, 8 वर्ष अगाडि। यो बालकोटको फोटो हो। यो मेरो श्रीमती, छोरा, हाम्रो पुरेत हुनुहुन्छ, म। ओहो कति रमाइलो हो। यो चाहिँ हाम्रो न्वारान, बाबुको न्वारानको फोटो हो। अब अझै रङ्गीन बनाउन चाहन्छु सरलाई होइन, जसले जिन्दगीको पाटोलाई अझ रङ्गीन बनाउनु भएको छ, सरलाई प्रेरणा दिनुभएको छ र धेरै मानिसहरूको यो पाटो छुटिराखेको छ। सरले यसमा अलिकति बताइदिनु भयो भने हाम्रो दर्शकलाई पनि साह्रै मजा आउँछ होला। यो पनि मेरो छोरो र म। यो पनि लगभग त्यही छोरो जन्मेको 5 महिना पछिको हो। यो रमाइलो फोटो। यो चाहिँ हामी त्यही छोरो जन्मेपछि 5 महिना पछिको फोटो हो। मजा आयो मलाई। यो आज रमाइलो भइरहेछ मलाई पनि। अब ती पलहरूलाई सम्झ्यौँ जहाँनिर हल्का लजाउनु भएको थियो म्याडम, सरले जिस्काउनु भएको थियो होला। कि आज त्यस्तै छ रङ्गीन जिन्दगी, कि अब हामीले त्यो बिर्स्यौँ सर? होइन, हाम्रो योभन्दा रोमान्टिक छ लाइफ। हाम्रो यो चाहिँ बिहेको फोटो। लगभग यो चाहिँ त्यो जुठो खुवाउने बेलामा मैले चलाखी गरेर हात समाइदिएको। अनिखेर मैले जितेको थिएँ कि, मैले हात समाइदिएको कारणले त्यो जुठो खुवाउने बेलाको फोटो हो। ओके सर, अब सम्भवतः अन्तिम फोटो यहाँलाई म देखाउँदैछु।
जुन फोटोले पनि अर्थ राख्छ भन्ने मलाई लाग्छ। जसरी एउटा 3D 4D 9D हैन यो कन्सेप्टमा टेक्नोलोजी गइराखेको छ, सरको त्यो लेभलको एउटा माया प्रेम सद्भाव आत्मीयताको त्यो डी हुन्छ कहाँनिर छ सर? यो चाहिँ हामीले सिटी सेन्टरमा 5-6 वर्ष अगाडि सिटी सेन्टरमा कल्पना मेरो श्रीमती र म चाहिँ 60 हेर्दा आएको फोटो हो। यो पनि मजा आयो। म त यो फोटोले हामी एकदम इन्जोय गरेका थियौँ त्यो दिन। त्यो हामीले त रमाइलो भएको थियो। त्यो उडा एकदम त्यो पानी पनि छर्किदिने साँच्चीकै त्यो त्यही साँच्चीकै घटना घटे जस्तो महसुस गराएको थियो। धेरै धेरै धन्यवाद। म त कति खुसी भएँ त। ओके सर, अब यो फोटोहरू देखाइसकेपछि मैले एउटा प्रश्न गरौँ, अलिकति पारिवारिक प्रश्न। हामीले जिन्दगीका खुसीहरू भेट्ने बाहनामा दौडिराखेका छौँ होइन। कतिपय अवस्थामा सर पनि दौडिराख्नु भएको छ, म स्वयं पनि दौडिराखेको हुन्छु, मलाई पनि त्यो एउटा रियलाइजेसन हुन्छ। अनि यो पारिवारिक व्यवस्थापन हामीले कसरी गर्दा अझै सुन्दर हुन्छ होला, हाम्रा बच्चाहरूसँग हामी कसरी खुसी हुन सक्छौँ होला, अथवा हाम्रो परिवार आफन्त इष्टमित्रसँग हामी कसरी खुसी हुन सक्छौँ। अहिले हामी टाढाको व्यक्तिसँग रमाइराखेका छौँ, नजिकैका मानिसहरूसँग भुलिराखेका छौँ होइन, उहाँहरूको महत्त्व भुलिराखेका छौँ जस्तो मलाई लाग्छ। यो पाटोलाई हामी कसरी सम्बोधन गर्यौँ भने हामी सही एउटा नागरिक अथवा सही एउटा परिवारको सदस्य बन्न सक्छौँ सर? सबभन्दा आनन्द दिने फ्याक्टर नै परिवार हो। मेरो परिवारसँग म इन्जोय गरिनँ भने मलाई बाहिर पनि इन्जोय गर्न सक्दिनँ। त्यो पनि क्षणिक हो है। बाहिर इन्जोय गर्नु पर्न त पर्छ, बाहिर पनि इन्जोयको फ्याक्टरहरू छन्, तर आनन्दको आधार चाहिँ परिवार हो। बाबु नानी अथवा नानी बाबुहरू, श्रीमती बुबा मम्मी है सबैसँग बसेर एकदम खाली हुन सकिन्छ क्या। त्यहाँ एकदमै कुनै न जज गर्छन् कसैले, न कुनै कम्पेयर गर्छन्, न कुनै प्रेजेन्ट पास्ट र फ्युचरको एउटै हुन्छ क्या। त्यति बेला यति आनन्द आउँछ, यति मजा आउँछ, यति खुसी हुन्छ। मेरो काम छ काम, मेरो कहाँ परिवारसँग बस्ने टाइमै छैन भन्नुहुन्छ भने अब तपाईँलाई गाह्रो हुन्छ, पछि धेरै गाह्रो हुन्छ। मेरो परिवारसँग सधैँ सँगै बस्यो भने चाहिँ जीवनभरि त्यो पलहरू हेर्नु त कति मजा आयो, कति रमाइलो मजा लिएँ मैले त है। यी यादहरू अहिलेका याद पछिको लागि, अहिलेको याद मलाई गाह्रो हुँदाका बखतका लागि, मेरो बच्चाहरूलाई सिकाउनको लागि, मेरो श्रीमतीहरूलाई साथ दिनको लागि, मेरो बच्चाहरू हुर्किँदै गर्दाखेरिको मेरो सपोर्टको लागि खुसी भनेको मतलब हामी पनि बच्चा बन्नुपर्छ, हामी पनि सामान्य बन्नुपर्छ। हामी एकदम सिम्पल, यति सिम्पल कि बच्चाहरूलाई नि कम्फर्टेबल होस्, मेरो श्रीमतीलाई, मेरो बाबुहरूलाई, अरूलाई देख्दा नि आइडल होस्, ओहो कस्तो मजाको, कति सहज, कति सजिलो होस् भन्ने बन्नुपर्छ। नत्र चाहिँ के हुन्छ भने मोनोटोनस हुन्छ होइन। आर्थिकको पछि मात्रै लाग्दा अथवा अरूतिर मात्रै इन्जोय गर्न खोज्दा अथवा त्यो ढङ्गै नपुर्याएर एकदमै मोनोटोनस भएर बस्दा, पीडित भएर बस्दा त्यो पाटो भुल्या हुन्छ। परिवार चाहिँ खुसीको सबभन्दा प्रमुख पाटो हो भनेर बुझ्नुपर्छ। ओके सर, हामी आजको यो टक सोको अन्ततर्फ आएका छौँ र अन्त्यमा मैले हजुरलाई सुन्नै पर्ने एउटा प्रश्न बाँकी नै छ। अहिले कोरोनाको कहरबाट हामी प्रभावित भइरहँदा टु दी पोइन्ट हामीले 4-5वटा कुरा के गर्यौँ भने हामी सकारात्मक चिन्तनबाट अग्रसर हुन्छौँ, नकारात्मक बाटोबाट हामी रोकिन्छौँ र हाम्रो जीवन सहज हुन्छ। छोटोमा बताइदिनु होस् सर। मेरो पक्षमा अहिले छैन माहौल, त्यो पहिला एक्सेप्ट गर्ने। मेरो पक्षमा छैन माहौल, त्यसकारण अब माहौलको अनुसार म एडजस्ट हुनुपर्छ। दोस्रो कुरा भनेको अहिले कोरोनाको संक्रमणको बेलामा म एकदमै डिफेन्समा बस्नुपर्छ। एक त कोरोनाको लागि डिफेन्स, आर्थिक पक्षको लागि डिफेन्स, खुसीको लागि डिफेन्समा मात्रै बस्ने। अहिले अगाडि बढ्नतिर सकिँदैन, त्यो हुन सक्दैन। अर्को कुरा भनेको कोभिडबाट सकेसम्म संक्रमित नहौँ, संक्रमित भइएछ भने पनि अब सजिलोसँग उपचार गरौँ, सजिलोसँग डिल गर्न सकेपछि त एकदम निको भइहाल्छ। त्यो त्यति बढी असहजको विषयमा लिने होइन। अनि यो विषय आइसकेपछि अब जब कोभिड सल्टिन थाल्छ त्यसपछि फेरि आफूलाई सुन्ने लाग्छ संसार, के गर्ने, अब कसो गर्ने हुनसक्छ। सबै पहिले प्रिपेयर हुनु पर्यो कि मलाई यो हुनसक्छ, मलाई यो गाह्रो हुनसक्छ, मलाई यो असहज हुनसक्छ, मलाई यो हुनसक्छ भने लिस्टै तयार गर्नुपर्छ। मलाई ट्रिगर गर्ने फ्याक्टरहरू मलाई त्यो रिकल गर्नुपर्छ।
मलाई ट्रिगर गर्ने थटहरू, त्यो बिहेभहरू, त्यो सिचुएसनहरू, मलाई कसैको व्यवहारहरू, कसैको भनाइहरू अथवा मेरा असफलताहरूले मलाई के ट्रिगर गर्न सक्छ। पहिले प्रिपेयर भएर बसिसकेपछि त मलाई थाहा छ त यसले मलाई ट्रिगर गर्छ भने थाहा छ त भनेर अनि त्यसलाई पोजिटिभ बनाउनतिर, त्यसलाई रियालिटीमा जानतिर, त्यसलाई एकदम सजिलो हुनतिर ट्राई गर्न सपोर्ट हुन्छ। त्यसकारण के बुझौँ, हरेक कुरा एक्सेप्ट गर्न ट्राई गर्ने, कम्पेयर बन्द गर्ने, कम्पेयर गर्न मन छ भने रियालिटीमा बसेर कम्पेयर गर्ने, अनि जज गर्न छोड्ने। अर्को कुरा परिस्थिति जस्तो सुकै परिस्थितिमा म अब डिल गर्नलाई रणनीतिहरू तयार गर्ने। अर्को कुरा भनेको चाहिँ बिस्तारै हुन्छ, धैर्यवान हुने, हतार बन्द गर्ने होइन, हतार गर्न छिट्टो रिजल्ट चाहिन्छ अहिलेको टोलीलाई, छिट्टो अहिले फिक्स नाउ भन्छ, अहिले फिक्स गर्नुपर्छ उसलाई। एङ्गर म्यानेजहरू गर्ने, एन्जाइटीहरू डिल गर्नतिर जाने र केही सिप लागेन भने सपोर्ट लिने गर्नुपर्छ। र यो प्रोग्रामहरू विशेषतः यस्तो कुराहरू सुनाइदिनुपर्छ, थाहा हुँदैन उनीहरूलाई। तपाईँ हामीले सुनाइदियो भने मिडिया र अब जुन यो विषयको प्रोफेसनलहरूले चाहिँ सुनाइदिनु भयो भने चाहिँ हो त है, हो यस यो हो त। बरु परिवारले भनेको कुरा चित्त बुझ्दैन, यही कुरा मेन्टल हेल्थ एक्सपर्टले गरिदिनु भयो त मिडिया कर्मीले गरिदिनु भने चाहिँ हो त है भनेर सपोर्ट हुन्छ। त्यसकारण जनचेतना चाहिँ प्रमुख कुरा हो भनेर बुझ्नुपर्छ। ओके, सरलाई धेरै धेरै धन्यवाद छ। आज निकै सकारात्मक चिन्तनको विषयमा हामीले कुराकानी गऱ्यौँ। आजको मेरो अतिथि हुनुहुन्थ्यो साइकोलोजिस्ट, मनोविश्लेषक वासु आचार्यज्यू। उहाँसँगको यो संवाद सम्भवतः हामीले अर्को 1 घण्टा गऱ्यौँ भने पनि कम हुन्छ जस्तो लाग्छ। कुनै अर्को समयमा फेरि उहाँसँगको यो संवादलाई हामी जोड्नेछौँ। सबल पोस्ट अनलाइन टेलिभिजनको प्रस्तुति, त्यसै गरी लाइफ एजुकेसन र सबलपोस्ट.com को सहकारीमा पोजिटिभ टक हामीले ल्याउने गर्छौँ हरेक शनिबार साँझ 7:30 बजे। अर्को श्रृङ्खलामा अर्को विशिष्ट व्यक्तित्वसँग हामी अवश्य पनि यहाँहरूको माझमा जोडिनेछौँ। तपाईँका सुन्दर प्रतिक्रिया, रचनात्मक प्रतिक्रियाले हामीलाई अझ अगाडि बढ्न प्रेरणा दिनेछ। यहाँहरूको सद्भाव, आशीर्वाद हामी सधैँलाई लागोस्। र आजको यो संवादमा जोडिनु भएकोमा मनोविश्लेषक वासु आचार्यज्यूलाई म पुनः नमन व्यक्त गर्न चाहन्छु। हार्दिक आभार र हृदयको अन्तस्करणबाट सद्भाव व्यक्त गर्दै आजको यो श्रृङ्खलाबाट मेरो अतिथि मनोविश्लेषक वासु आचार्य र टक सो जुन हाम्रो पोजिटिभ टक छ, यो सोबाट म तपाईँकै सञ्चालक दिनेश खड्का, हामी दुवैजना बिदा भयौँ। नमस्ते, शुभरात्रि, जय नेपाल। धन्यवाद।